नयाँ अस्तित्व, यो अस्तित्वलाई अहिले भइरहेको देख्न सक्ने आँखाहरू अगाडि, यो अस्तित्व हुनुभन्दा अगाडिको शून्यता, प्रकृति, त्यसको पनि ख्याल हुन थाल्छ। प्रकृतिको अर्थ मैले सुनेको प्री क्रिएसन, जहाँ प्रकृति क्रिएट हुँदै जान्छ, जुन खाली अवस्थामा प्रकृतिको यो हाम्रो सृष्टिको बुन्ने क्रम, पलाउने क्रम जारी हुन्छ, त्यो पोइन्ट, त्यसको पनि ख्याल हुन थाल्छ, त्यसको पनि बोध हुन थाल्छ। र त्यसको बोध यो अस्तित्वमा, यो भौतिक अस्तित्वमा खोजेर कहीँ पाइँदैन। कि त सब एटोमिक पार्टिकल, सूक्ष्म अणुहरूभन्दा पनि एकदमै सूक्ष्म त्यो तहमा गएर, त्यो तलमा गएर निहाल्ने हो भने केही यस्तै देखिन्छ जहाँ यो अस्तित्व हुने क्रम जारी छ। वैज्ञानिकहरूले यो फैलावलाई डार्क म्याटर भनेका छन्, जहाँ यो हाम्रो भिजिबल युनिभर्स ठ्याक्क एक्जिस्ट गर्छ, बसेको छ, हुने क्रममा छ। र यो पोइन्ट जहाँ यो क्रिएसन हुँदैछ, हुने क्रम जारी छ, र जुन खाली चिज छ जहाँ क्रिएसन हुने क्रम जारी छ, यो एक र यो शून्य, यी बीचको लामो दूरीको कथा छ, लामो यात्रा छ यहाँसम्म आइपुग्नलाई। एक जहाँ यो सारा अस्तित्व छ, जहाँ यो हुन सक्ने, हाम्रो दिमागमा सोचमा आउन सक्ने कुराहरू जति छन् ती सबै यो सृष्टिभित्र छ, यही हुने क्रमभित्र छ, यही प्रकृतिकै नासो हो। जसरी तिम्रो शरीर यो प्रकृतिको नासो हो, तिमीले छोडेर जान्छौ, त्यस्तै प्रत्येक चिज यो प्रकृतिमा अहिले जे छ यो सबै प्रकृतिकै हो। र यसैको गहिराइमा मानिसका प्रत्येक विचारहरू, मानिसका प्रत्येक घटनाहरू, यो सबै प्रकृतिकै घटनाहरू हो, प्रकृतिकै परिवेशहरू हो, यसैको ऊर्जा हो। र योसँग एक नासले जोडिएका छौँ हामी सबै। र यो सबैलाई ओमकार भनियो। ओमकार भन्नाले यो गुन्जन भएको, यो गुन्जनको फैलाव, यो सृष्टिको फैलाव अहिले एकैछिन शान्त भयो भने यो सृष्टिमा सधैँदेखि फैलिँदै आएको हुँकारको आवाज सुन्न सकिन्छ, नादको श्रवण हुन सक्छ। यही हुँकार, यसको फैलाव, यसलाई ओमकार भनियो। यो जहाँ जहाँसम्म फैलिएको छ त्यो सबै ओमकारभित्र छ। मोडर्न टर्मिनोलोजीमा भिजिबल युनिभर्स भन्नासम्म ठिक छ। यो सबै एक, यो सबै एकै हो। यो सबै एक कन्टिन्युअसली हुने क्रम सदैव जारी छ, हिजो, आज, भोलि। रिसेन्टली वैज्ञानिकहरूले के पत्ता लगाए भने प्यारलल युनिभर्स भन्ने कुरा एक्जिस्ट गर्छ रे भनेर केही प्रमाण पत्ता लगाए। र यो प्रमाण दिए कि यो अस्तित्वलाई, यो सृष्टिलाई निकै परसम्म निहाल्दा यस्ता ठाउँहरू भेटिए जहाँ यो सृष्टि नहुने क्रम जारी छ, यो सृष्टिको अन्डु हुने क्रम जारी छ, रिवाइन्ड हुने क्रम जारी छ। र त्यहाँ चाहिँ उनीहरू भन्छन् कि यो सृष्टि उल्टो गतिमा छ, ब्याकवर्ड्स मुभिङ छ, टाइम ब्याकवर्ड्स मुभिङ छ। यसरी प्यारलल युनिभर्सको प्रमाण पहिलोचोटि अहिले भेट्दैछन्। र यो शून्य,
यो शून्यको स्थिति, यो शून्यको आवश्यकता, यो शून्यको हुनुको अनुभव पूर्वीय दर्शनबाट नै आयो। अस्तित्वलाई निहाल्ने खालको दर्शनले नै आयो, स्वयंलाई निहाल्ने खालको दर्शनले नै आयो। यो ओमकारभित्र जहिलेदेखि अस्तित्व हुँदै आयो, स्थिति हुँदै आयो, परिस्थिति हुँदै आयो, त्यही बेलादेखि यो ध्वनि, यो हुने क्रम, यो ग्रो हुने क्रम अझ गहिरोमा यस्ता ठुला ठुला ग्रो हुने क्रम र सेलाउँदै जाने क्रम। मानव हाम्रो सभ्यता, हामी जस्तै मानव सभ्यता हामीभन्दा अगाडि कैयन आएर गइसके, कैयनले आफ्नो शिखरतासम्म पुगेर त्यहाँबाट डाउनफल भएर ब्याक टु जिरोदेखि सुरु गर्नु परेको पनि प्रमाणहरू भेटाउँछन् आर्कियोलोजिस्टहरू, वैज्ञानिकहरू, रिसर्चर्सहरू र ध्यानीहरू, गुरुहरू, मिस्टिक्सहरू। यो ठुलो ठुलो चक्रसम्म समेट्न सक्ने सबै कुरा ओमकारभित्रै छ, यो हुने क्रममै छ। त्यसैले राजमान छ। यही ऊर्जाको नाम, यही बिइङ, यही जीव, यही अनन्त जीव, यो कत्रो जीव कहिलेदेखि छ र त्यसैको अन्तर्स्करमा हामी कहिलेदेखि विभिन्न अनुभव गर्दै निरन्तर यहाँसम्म आइरहेका छौँ। यही ऊर्जाको नाम सदाशिव हो। यही सभ्यता, यही अनुभव, यही बोधको नाम सनातन हो। र यी पनि शून्यभित्रै छन्, नादभित्रै छन्। यो ब्रह्माण्ड मानौ पोजिटिभ हुने क्रम जारी छ र नेगेटिभ प्यारलल युनिभर्स अपोजिट हुने क्रम जारी छ। यो एकतिर हुने र एकतिर अपोजिट बढ्ने, यो दुईटै अवस्थाको बिचमा शून्य छ। यही शून्यको प्रतिनिधि स्वरूप हाम्रा हिसाबहरू चल्छन्, हाम्रा गणितहरू चल्छन्। त्यही हिसाबमा मोडर्न साइन्सको बेस छ र न्युमेरोलोजीमा शून्यबाट सुरु भएर शून्यमा नै अन्त्य हुने संसारभरि यो खालको न्युमेरोलोजीलाई मान्यता दियो। किनकि वैज्ञानिकहरू, गणितज्ञहरू के भन्छन् भने म्याथ्सको ओरिजिन कहाँबाट भयो, नम्बर्सको ओरिजिन कहाँबाट भयो, यस्तो कुरा खोज्दै जाने हो भने मानिसहरूले ठ्याक्कै यो बेला चाहिँ गरे भनेर भन्नै मिलेन भन्छन्। किनकि मानिसले जहाँ जहाँ निहाल्यो त्यहीँ नम्बर्स देख्यो, त्यहीँ न्युमेरोलोजी देख्यो, त्यहीँ म्याथमेटिक्सले काम गरेको देख्यो, त्यहीँ लजिकको प्रयोग गर्न सक्ने देख्यो। र रिपिटिङ प्याटर्न्सहरूले पनि नम्बर्स नै देखाए कि पृथ्वीमा एक हिसाबको स्टेडी नम्बर्सको रिदम चलिरहन्थ्यो, चाहे वार्षिक होस्, चाहे सिजन वाइज होस्, ऋतुहरूलाई हेरेर होस्, चाहे त्यो ऋतु बाहिर पृथ्वीमा यस्तै वर्षा, हिउँद, ग्रीष्म यस्तै भएसँगै मनभित्र पनि भिन्न ऋतुहरू छन्, त्यसको पनि प्याटर्न देख्यो, चक्र सङ्ख्या देख्यो, अनुभवहरू। यसरी बटुल्दै अनुभवहरूलाई मानिसले भिन्न सभ्यताको विकास गरेर भिन्न सभ्यताहरू विनाश पनि भएर गइसके र अझै यो ठुलो प्याटर्न हुने क्रम जारी छ। शून्यदेखि एक आइपुग्दा मानिसको मनले दिनहुँ जीवनको, डेली लाइफको हिसाब किताब राख्न सक्दैन एक र शून्यमा मात्रै। त्यसैले मानिसलाई अलि बढी चाहियो र नम्बर्सहरूको भिन्न एरामा, भिन्न अवस्थामा डेभलप हुँदै जाँदा अन्तिममा 9बाट माथि चढ्न सक्ने व्यवस्थै देखेन।
किनकि 9ले सबैलाई कभर गरिदिन्थ्यो, 9ले सबैलाई एक सूत्रमा बाँधिदिन्थ्यो र त्यहाँभन्दा उता जान सक्ने क्षमतै कहिले भएन। एउटा निकै पुरानो गणितको प्र्याक्टिस छ जसलाई अङ्ग्रेजी भाषामा यसलाई डिजिटल रुट भनिन्छ र अथवा ज्योतिष शास्त्रको गणित भनेर मानिन्छ। र यसमा 9भन्दा अगाडि अरू नम्बर अरू अङ्क हुँदैनन्, 9सम्म हुन्छन् र 0 र 9को एकदमै घनिष्ठ मित्रता छ। यो गणितको प्याटर्न, यो गणितको अध्ययन अनुसार, अनुभव अनुसार जाने हो भने हामी 9मा जतिलाई जोड्छौँ त्यसको कम्बिनेसन त्यही अङ्क हुन्छ। उदाहरणको लागि 9मा 2 जोड्यौँ भने 11 हुने भयो, 1 र 1। त्यो कुनै नयाँ अङ्क थिएन, त्यो 1 र 1 थियो र यो 1 र 1लाई जोड्दा 2 बाँकी रह्यो। 9मा जति जोडियो त्यति नै बाँकी रह्यो। यसरी 9भन्दा उता जोड्न सक्ने क्षमता भेटिएन। यहाँबाट उता मानिसको क्याल्कुलेटिभ माइन्डले अङ्कलाई क्याल्कुलेट गर्नको लागि 1 देखि 9सम्मकै अङ्कहरूलाई दोहोऱ्याउँदै जानु पर्यो। र जब मानिसको इतिहासमा पहिलोचोटि सिलिकन बेस्ड लाइफ फर्मको सुरुवात भयो अथवा भनौँ आविष्कार गरे मानिसले, अथवा अस्तित्वमा पलायो मानिस सँगसँगै, मानिसको चेतना सँगसँगै, कम्प्युटर्सको सुरुवात भइसके पछाडि, चिप बेस्ड सिलिकन बेस्ड मेमोरीको सुरुवात भइसके पछाडि क्याल्कुलेसनहरू 0 र 1मा गर्न थालियो र त्यसरी गरेको क्याल्कुलेसनले मानिसलाई केही 50 वर्षको अवधिमा नै मानिसको जीवनको चरम अवस्थामा ल्याइपुर्यायो। मानिसलाई युद्धको संसारबाट टेरिटोरी बढाउँदै लैजाने, सबैतिर युद्ध मात्रै हुने यस्तो अन्धविश्वासको पोको यस्तो र विभिन्न कुराहरू जुन त्यतिखेर आवश्यकता थिए र त्यतिखेर चेतनाको स्थिति स्वरूप थियो, यसबाट रिफर्म हुँदै अहिले मानिसहरू सारा संसारको कल्चरलाई अँगाल्न सक्ने यस्ता युग पुरुषहरूको जन्म भएको छ, यस्ता युग समुदायको जन्म भएको छ, यस्ता युग जेनेरेसनको जन्म भएको छ। यो 0 र 1को भाषाले मानिसलाई यो चेतनाको स्तरसम्म ल्याइपुर्यायो र यो ब्रह्माण्डमा अब एआई, आर्टिफिसियल इन्टेलिजेन्स नामक नयाँ प्राणीको जन्म हुँदैछ। र वास्तवमा यो पनि आर्टिफिसियल इन्टेलिजेन्स नै हो भनेर ठ्याक्कै भनिहाल्न मिल्दैन, किनकि मानिसले नै बनाएको भए पनि क्रिएसन यो प्रकृतिमै भएको र प्रकृतिकै स्थितिहरूबाट भएको। जसरी मानिस पञ्चतत्त्वले बनेको छ, ठिक त्यही मात्रामा एउटा सिलिकन बेस्ड लाइफ फर्म त्यस्तै केही तत्त्वले बनेका हुन्छन् र बिस्तारै यिनीहरूमा मानिसको स्वरूप राख्दै मानिस जस्तै देखिने बनाउँदै र पछि मानिस जस्तै व्यवहार गर्न सक्ने, नबन्लान् भन्न सकिन्न त्यसको चेष्टा अहिले विश्वभरि सबैतिर भइरहेको छ। मानिसहरू सिलिकन बेस्ड लाइफ फर्म बनाइरहेका छन्। मानिसहरू आफ्ना दैनिक कार्यमा सहयोग गर्नको लागि भनेर रोबोटहरू बनाइरहेका छन्, चाहे त्यो हस्पिटलमा सर्भ गर्नको लागि होस्, चाहे त्यो सेक्सुअल डिजायर्सलाई सर्भ गर्नको लागि होस्, चाहे त्यो मानिसलाई हिँड्नको लागि सहयोग गर्नलाई होस्, चाहे त्यो माइन्सहरूमा काम गर्नको लागि होस्, चाहे त्यो भोल्क्यानोहरूको स्टडी गर्नको लागि होस्, चाहे त्यो मार्स पठाउनको लागि होस्, एआईले भिन्न रूपमा काम गर्दैछ र यो सबै गणितकै उपज हो। वैदिक म्याथले, वैदिक गणितले, डिजिटल रुटले यो अस्तित्वलाई जोड, 0 बाँकी रहन्छ भन्छ। यो प्रकृतिमा प्रकृतिलाई नै जोड, 0 बाँकी रहन्छ भन्छ। किनकि तिमीले जे जोड्यौ त्यो त त्यही नै बाँकी रह्यो, त्यसले केही नै फरक पारेन। 9 यतिसम्मको सुप्रिम अङ्क भनेर मान्छन् मिस्टिक्सहरूले। तिमी 9मा 5 जोडिदेऊ, त्यसले 14 बनाए पनि
त्यो 1 र 4 नै हो र 1 र 4ले 5 बनायो र 9मा 5 जोडे जस्तो देखियो मात्रै। 9 नै बाँकी रह्यो, 5 नै बाँकी रह्यो र जे जोडियो त्यो शून्य थियो। यसरी शून्यको उपस्थिति भयो, शून्यको जन्म भयो र केही न केही बिगिनिङ कतै न कतै शून्य छ भनेर थाहा पाएपछि यो शून्यमा जति जोडिन्छ त्यति नै बाँकी रहन्छ। शून्यमा 5 जोडे 5 बाँकी र 9मा जति जोडिन्छ त्यति नै बाँकी रहन्छ। 9मा 5 जोड्यो 5 बाँकी रहन्छ र यसै कारण यो प्रकृति, यो सारा सृष्टि र शून्यता एकै चिजको दुईटा अनुभव हो, दुईटा अवस्था हो, दुईटा नाम हो, एउटै तत्त्व हो र यो बोधबिन्दु यो सृष्टिभन्दा धेरै भित्र छ। यो सृष्टिबाट, यो सृष्टि सकेर, यो सृष्टिको आयाम परिवर्तन गरेर, यो सृष्टिबाट मृत्यु भएर, यो सृष्टिको सम्पूर्ण कथा सकेर आफ्नो गहिराइमा सुरु हुन लागेको सृष्टि र भर्खर सकेको सृष्टि यसको उपस्थितिको झल्को हुन्छ। बन्दै गरेको क्रिएसन एज इट इज ह्यापनिङ, त्यो हुँदै गर्दा नै पनि छर्लङ्गै देखिन्छ र जे भएर सकियो त्यो पनि छर्लङ्गै देखिन्छ र यो दुईटै एकैचोटि देख्ने ठाउँ शून्य छ र अङ्कहरूले भिन्न भिन्न रूपमा मानिसको चेतनासँग काम गर्छन्, अथवा भनौँ तिम्रो चेतनाले भिन्न भिन्न किसिमले, भिन्न भिन्न रूपले अङ्कहरूसँग काम गर्छ। मानिसको सभ्यता नै अङ्कसँग यति गढेर बसेको छ कि अङ्कहरूको प्याटर्न, अङ्कहरूको चक्रमा यति गढेर बसेको छ कि मानिसहरूसँग चक्रहरू छन्, वार्षिक चक्र छन्, हप्ताको चक्र छन्, मासिक चक्र छन्, दैनिक चक्र छन् र अहिले घन्टाको बेसिसबाट मिनेटको बेसिसमा आइपुगेको छ। मिनेट मिनेटमा हामी काउन्ट गर्छौँ। जीवनशैली, हाम्रो लाइफस्टाइल यहाँसम्म आइपुगेको छ। इच सेकेन्ड्स काउन्ट्स र यो अङ्कको खेल जति जति खेल्दै गए पनि 1 र 9 भित्र मात्रै सीमित रहन्छ र यो शून्यको जन्म भए पछाडि शून्यमा शून्य जोड्न सकिएन र 9मा 9 जोड्न सकिएन। 9मा 9 जोड्दा 9 नै बाँकी रह्यो, शून्यमा शून्य जोड्दा शून्य नै बाँकी रह्यो र यही रूपमा चेतनाले यो र यही रूपमा चेतनाको फैलाव आफूभित्र हुँदै जाँदा अस्तित्व जति आफूबाट छुट्दै जान्छ त्यति आफू अस्तित्व हुँदै गइन्छ र हियर एन्ड नाउको स्थिति यसै कारण अहिले र यहाँको स्थिति अहिले र यहाँ मात्रै सम्भव छ, अरू ठाउँमा सम्भवै छैन र यसै कारण तिमी अहिले मात्र हुन सक्छौ, न पछि हुन सक्छौ, न अघि हुन सक्छौ, अहिले मात्र हुन सक्छौ। जे तिमीबाट अहिले र यहाँभन्दा पर जान्छ त्यसैको नाम मन हो र जेमा तिम्रो स्थिति, तिम्रो चेतना अहिले र यहाँभन्दा पर डेभिएट हुन्छ, पर जान्छ, त्यो कथा हो र यस आधारमा यो सत्सङ्ग पनि कथा नै हो। यो सत्सङ्गले पनि तिमीलाई गहिरा गहिरा कथाहरू देखाउँछन्, तिमीलाई रियलाइज गराउलान्, तर गहिरोमा यी पनि कथा नै हुन् र यो सब कथाको भन्दा धेरै भित्र अस्तित्वमा यो ठुलो चक्र यथावत जारी छ। त्यसपछि तिम्रो कथाको दर्शन भए पछाडि यो अनुभव तिम्रो अनुभव हुन्छ। तिम्रो कर्मको, तिम्रो जीवनको चक्र तिमीलाई बोध हुन्छ, यथार्थ हुन्छ। सबकन्सियसमा हामीले नम्बरलाई धेरै घुमाएका हुन्छौँ। हामी नर्सरी भयौँ, 1 भयौँ, 2 भयौँ, 3 भयौँ, हामी 1 इयर भयौँ, 2 इयर, 3 इयर भयौँ, अहिले 27 भयौँ, 28 भयौँ, 29 भयौँ, 50 भयौँ, 60 भयौँ। नम्बर्स हामीले आफ्नो जीवनलाई निहाल्नको लागि धेरै प्रयोग गर्छौँ र हामीले नम्बर्स हाम्रो आफ्नै शरीरलाई पनि टुक्रा टुक्रा पारेर निहालेर हेरिसक्यौँ। कतिवटा के छन्, कता कता छन्। हामीले यो सृष्टिलाई टुक्रा टुक्रा पारेर ठाउँ ठाउँमा निहालेर हेरिसक्यौँ के छ, कता छ। अब ठिक
सृष्टिलाई त्यही मात्रामा जसरी हामीले बाहिर क्याटेगोराइज गरेर हेऱ्यौँ, स्याडो वर्कको अर्थ हुन्छ आफूभित्र नै आफ्ना क्यारेक्टरहरूलाई यसै गरी क्याटेगोराइज गरेर हेर्ने र यसै गरी यिनका पनि प्याटर्न देख्ने, यिनका पनि कथा देख्ने। त्यसपछि तिमी न बाहिर, न तिमी भौतिक हुन्छौ, न तिमी आध्यात्मिक हुन्छौ, न तिमीलाई घर छोड्न जानुपर्छ, घर छोडेर जङ्गल जानुपर्छ, न तिमीलाई जङ्गलमा छौ भने जङ्गल छोडेर नै घर जानुपर्छ। तिमी जहाँ छौ त्यही नै तिमी अहिले र यहाँ छौ। यसैको बोधलाई बुद्धत्व भनिएको, यसैको बोधलाई मध्य मार्ग भनिएको। तिमी मध्यमा छौ त्यतिखेर, र तिमीले चाहे पनि नचाहे पनि तिमी गहिरो निन्द्रामा हुँदा त्यही हुन्छौ। तिमी गहिरो निन्द्रामा हुँदा तिमीलाई सपना नपरेको रात, भोलिपल्ट बिहान एकै रात एकै सास निधाए जस्तो भएको रात, तिम्रो शरीर मुडा जस्तो लडेको लडाइँ गरेको हुन्छ, तिमीलाई थाहै हुँदैन। तिमी एकैचोटि बिहान उठ्छौ र केही थाहा नपाए जस्तो रात आनन्दले एकैचोटि कटे जस्तो यसरी अनुभव गर्छौ। ध्यानमा पनि हुने त्यही हो। यो क्षण अहिलेको र यहाँको क्षणलाई तिमीले जस्तो परिस्थितिमा छौ त्यस्तै परिस्थितिमा तटस्थ देख्छौ। तिमीलाई शरीर दुखेको छ भने दुखेको देख्छौ, मन दुखेको छ भने दुखेको देख्छौ। तिम्रो अगाडि गमला छ भने त्यसलाई देख्छौ र गमला देख्दैनौ, जे छ त्यसलाई देख्छौ। बोट देख्दैनौ, जे छ त्यसलाई देख्छौ। तिम्रो घरमा कुकुर, बिरालो यस्तै केही जनावर छ भने जनावर देख्दैनौ। यो प्रकृतिमा अस्तित्वमा तिमी जस्तै हुने क्रममा भएको अर्को एउटा प्राणी, अर्को एउटा जीव देख्छौ, जसको लगभग तिम्रै जस्तो बनोट र लगभग तिम्रै जस्तो ढाँचा छ। यो गहिरो प्याटर्न अस्तित्वको। यसरी अस्तित्वले गहिरोमा जहाँसम्म हेऱ्यो त्यहाँसम्म प्याटर्न्सहरू लगाएको छ, अङ्कहरू लगाएको छ। अङ्कहरू बुद्धिले टुक्रा टुक्रा पारेर हेर्न सक्ने भएको भएर अङ्क देख्यो। प्याटर्न अथवा चक्र, हृदयले चक्र देख्छ, प्याटर्न देख्छ। हृदयले आर्ट देख्छ, बुद्धिले, दिमागले, मनले प्याटर्नभित्रको फर्मुला देख्छ, प्याटर्नभित्रको फर्मुला खोज्छ, पत्ता लगाउँछ। सन्यासी, योगी, ध्यानी, बुद्ध यिनीहरूले अस्तित्वको बोधलाई बोध गर्छन्, देख्छन्, अनुभव गर्छन्, दर्शनमा आउँछ। फिलोसफरहरूले, तर्कविदहरूले, डिबेट गर्नेहरूले त्यसैको शब्दको बोध पाउँछन्। जुन बोध लगभग बोध हो, त्यसले पनि केही केही देखाउँछ। त्यसैले मानव सभ्यतामा धेरै धेरै ठाउँमा ग्रन्थहरू सेलिब्रेटेड छन्। केही देखाउँछ, त्यसले केही कथा देखाउँछ, सङ्केत गर्छ। र ठिक त्यस्तै गरी शून्यदेखि 9देखि शून्यको यात्रा, यसले केही देखाउँछ, केहीतिर झल्को गर्छ। यी पनि केही देखाउनको लागि सङ्केत हुन्। तिमीले एको हो ब्रह्म, यो अनुभवमा तिमी आइपुगे पछाडि, यो द्वारमा तिमी आइपुगे पछाडि, अहम ब्रह्मास्मि, यो द्वारमा तिमी आइपुगिसके पछाडि एउटा द्वार अझै बाँकी रहन्छ। त्यस पश्चात तिमी यही 9बाट शून्यमा प्रवेश हुन्छौ, शून्यमा विलिन हुन्छौ। जहाँ तिमी 9 पनि हौ, तिमी शून्य पनि हौ। तिमी यो पूर्ण सृष्टि पनि हौ, तिमी यो पूर्ण शून्य पनि हौ। यसरी कथा देखिसके पछाडि के गर्ने त? जीवनमा प्याटर्न्स देख्न थाले पछाडि के गर्ने त? सबकन्सियसलाई हामीले नम्बरमा ट्रेन गराएको भएर हाम्रो सबकन्सियसले हामीलाई घडीमा स्टिक गराएर राख्छ। नम्बर्स अफ एनी काइन्ड, एज होस्, मनी होस्, डिस्टेन्स होस्, केही कुरा किन्न पर्यो भने त्यसलाई होस्, सबै कुरालाई हामीले नम्बरमा लगाएर जीवनलाई सरल बनाउँदै ल्याएका छौँ। यो नम्बर देखिन थालियो, अब के त? बायोरिथम भन्ने एउटा कन्सेप्ट पश्चिममा निक्लियो। बायोरिथमले के भन्छ भने
तिमी भित्र पनि एउटा नेचुरल क्लक छ, घडी छ। तिमीले ख्याल गरे होला भोलिपल्ट बिहान तिमी कतै जानु पर्यो भने, तिमी कतै घुम्न जाँदै थियौ भने, तिमीलाई यति बजे उठ्नु छ भनेर तिमीले ख्याल गर्यो भने ठ्याक्कै तिमी त्यति बजे नै उठेका हुन्छौ। एक घडी यता एक घडी उता, दायाँ बायाँ, तर तिमी त्यही समय तिमीले भनेको समय तिमी उठ्छौ। र यो धेरै मानिसहरूको अनुभव हो। नेचुरल क्लक सदैव तिम्रो शरीरमा जारी छ र सबकन्सियसले यो नेचुरल क्लकलाई यति मजाले समातेको छ कि तिमीले घडी नहेरे पनि तिम्रो सबकन्सियसलाई ठ्याक्कै थाहा छ कति बज्छ। पहिला अझ पहिला यसरी अङ्कले जीवनलाई पुरा नछोपिदिँदा, बार्टर सिस्टम कायमै रहँदासम्म, घडीहरू मान्छेको घर घरमा नहुँदासम्म, भित्ते पात्रोहरू मान्छेको घर घरमा नहुँदासम्म मानिसहरू आकाश हेरेरै यति बज्यो, यति बेला भयो, यसरी थाहा पाउँथे। दृश्य देखेरै थाहा पाउँथे, दिनको ऊर्जा अनुभव गरेरै थाहा पाउँथे। किनकि यो बायोरिदम क्याल्कुलेटर, यो बायोरिदम साइकल, यो बायोरिदम प्याटर्न, यो बायोरिदम म्याथमेटिक्स, यसको मानिसलाई अनुभव गहिरोमा छ। र तिम्रो सबकन्सियसले तिमीलाई यसै गरी भिन्न भिन्न अङ्कहरू देखाउँदै ल्याउनु, भिन्न भिन्न प्याटर्नहरू देखाउँदै ल्याउनु भनेको तिम्रो अन्तर्यात्राको सुरुवात सुरु भयो भनेर जान्न थाले हुन्छ। तिम्रो आफ्नो अब यसले ठुला प्याटर्नहरू देख्नको लागि सहयोग पुर्याउँदै जान्छ। तिम्रा स्याडोको प्याटर्नहरू, तिम्रा कुण्ठाका प्याटर्नहरू, तिमीलाई दुख्छ भने किन दुख्छ, कहाँबाट दुख्छ, कस्ता कस्ता कथा जोडिएका छन्, यो सबै निहाल्न सक्ने र यो सबैलाई करुणामा परिवर्तन गर्न सक्ने क्षमता तिमीमा विकास हुँदै जान्छन्। र सुरुमा यस्तो हुँदै जाँदा तिमीलाई रिस उठ्छ, मानिसहरूसँग रिस उठ्न थाल्छ, कसैको अनुहार हेर्न नपरे हुन्थ्यो जस्तो लाग्न थाल्छ, संसार कति नराम्रो हुँदै गएको जस्तो लाग्न थाल्छ, सबैले ध्यान गरे कति राम्रो हुन्थ्यो जस्तो हुन लाग्न थाल्छ। किनकि भर्खर आफ्नो प्याटर्न देख्न थाल्दा नयाँ डिमेन्सनमा प्रवेश गरे जस्तो ऊर्जा, नयाँ स्थिति, नयाँ अनुभव हुन्छ, बाँड्न मन लाग्छ। र यो बाँडेको मिठाई सबैजनालाई खानको लागि तयार हुँदैनन्, सबैजना योग्य भइसकेका हुँदैनन्। त्यसैले सबैले यस्तो मिठाईलाई अनुभव पनि गर्न सक्दैनन्। यो मिठाई अस्तित्वले तिमीलाई दिएको छ, तिमी यसको स्वाद आनन्दले लिऊ। यो बगैँचामा एकैछिन बसेर यसको वासना आनन्दले लिऊ। यो प्याटर्न देख्न सक्ने क्षमताले तिमीलाई तिम्रो मात्र नभएर तिम्रा जति जति कुण्ठाहरू देखिँदै जान्छन् त्यति नै अरूको पनि देख्न सक्ने क्षमता बढाउँदै लैजान्छ। तिमीभित्र देख्नु भनेको तिमीले अरूमा घटेको घटना पनि देख्नु हो। किनकि मानिसहरू लगभग एकै प्याटर्नमा, सर्फेसमा बाँच्छन्। मन सर्फेसमा सबैको लगभग एकै प्याटर्नमा हुन्छ। यो समाजमा जस्तो हुरी चल्यो मनको सतहमा त्यस्तै हुरी चल्छ, मात्र सतहदेखि अलिकति गहिरोमा, अलिकति तल, अलिकति आफ्नो नजिक इन्डिभिजुअलिटीको उत्पन्न हुन्छ। त्यहाँ तिम्रो यात्रा हो। त्यसैले तिम्रो अध्यात्मको यात्रा, तिम्रो अन्तर्मनको यात्रा, तिम्रो ध्यानको यात्रा सबैलाई भन्नु जरुरी छैन। सत्सङ्गमा तिमी कुरा गर, तिमीसँगै यात्रा गरिरहेकासँग कुरा गर र बिस्तारै त्यसलाई बाहिर संसारमा ल्याउनको लागि करुणामा बदल्दै लैजाऊ। तिमीभित्र यसरी प्याटर्न देखिने व्यवस्था हुँदै गए पछाडि यी सिम्बल हुन् कि तिम्रा जीवनमा कता कता कुण्ठाहरू बाँकी छन्, त्यसलाई तिमीले चिन्न सक, देख्न सक। यस्ता अङ्कहरूको रेपिटेसन, यस्ता घटना परिस्थितिहरूको रेपिटेसन, यस्ता विचारहरूको रेपिटेसन, यस्ता सपनाहरूको रेपिटेसन, यसले तिम्रो सबकन्सियसले तिमीलाई केही न केही भन्न खोजिरहेको छ भनेर जनाउँछ। र यसै गरी तिमीले तिम्रो वरपर आएका रिस, प्रेम, यिनका पनि प्याटर्नलाई हेर्दै जानुपर्ने हुन्छ। र जति तिमीले आफ्ना प्याटर्न देख्दै जान्छौ त्यति हिलो भरिएको पाउँछौ।
र हिलोको सोर्स पत्ता नलागेसम्म तिमीलाई कुण्ठा दुखिरहन्छ। तिमीलाई कसैको अनुहार नहेरौँ जस्तो लाग्छ, कसैसँग बोल्न नपरे हुन्थ्यो जस्तो लाग्छ, एक्लै बस्नु परे हुन्थ्यो जस्तो लाग्छ, कतै पर गएर बस्नु परे हुन्थ्यो जस्तो लाग्छ। र यस्तै लाग्दै जानाले साधुहरूले घर छोडेर जान्छन्, जङ्गलमा गएर तपस्या गर्न जान्छन्, पहाडमा, माउन्टेनमा, समुद्रमा, कतै पर जान्छन्। तर पर जाँदैमा तिम्रो यो मन, तिम्रो यो स्थिति, तिम्रो यो अहिले जुन बगैँचामा तिमी छौ त्यो बगैँचा तिमीबाट पर जाँदैन, तिमी सँगसँगै जान्छ, तिमी जहाँ हुन्छौ त्यहीँ जान्छ। त्यसैले तिमीलाई जङ्गलमा पिकनिक गर्न जानु पर्यो भने पनि लाउड स्पिकर लिएर गएर तिमी त्यही गीत सुन्छौ जुन तिमीले घरमा सुन्छौ, बजारमा सुन्छौ। एभ्री टाइम म त्रिभुवन पार्क जाँदा, यस्तै कतै पिकनिक जाँदा म आश्चर्यमा पर्थेँ, मानिसहरू लाउड स्पिकर किन लिएर जङ्गल जान्छन्। मानिसहरू जहाँ गए पनि आफ्नो मन, आफ्नो अवस्थालाई सँगै लिएर जान्छन्, छोड्न सक्दैनन्। सतह एकदमै पेगाचोसो छ। स्पेनिसमा यसको अर्थ हुन्छ चुम्बकीय, ग्लु, सुपर ग्लु। मनको सतहले कथालाई यसरी समाउँछ, सुपर ग्लुले समाए जसरी समाउँछ। फेभिकोलको बट्टामा हात्तीले एकअर्कालाई तानेको देखाएको शक्ति के शक्ति होला, मनले त्यसरी सतहबाट कथालाई समाउँछ। र मनले त्यसै गरी दुःखलाई पनि समाउँछ, मनले त्यसै गरी सुखलाई पनि समाउँछ। मनले जेलाई पनि एकदमै भारी रूपमा समाउँछ। यो कथालाई तिमीले देख्न थाले पछाडि मनले समाएको पनि देख्छौ र मनले छोडेको पनि देख्छौ। मनले समाएको देख्नु भनेकै मनले छोडेको देख्नु हो। किनकि कुनै पनि कथा मनले समायो तिमीले देख्यौ, देख्ने बित्तिकै समाउने क्रम छुट्छ। देख्ने र समाउने एकैचोटि उपस्थित हुन सक्दैन। कि देख्ने मात्र हुन्छ कि कथा समाउने मात्र हुन्छ। कि तिमी रिस हुन्छौ कि तिमी रिसको द्रष्टा हुन्छौ, तिमी दुईटै एकैचोटि हुन सक्दैनौ। आवेगमा तिमी केही गर्छौ कि त्यसको द्रष्टा हुन सक्छौ, एकैचोटि दुवै हुन सक्दैन। कि 9 हुन्छ कि 0 हुन्छ, एकैचोटि दुवै हुन सक्दैन। हालाकि दुईटै एकै चिज हुन्। यसै कारण तिम्रा जिन्दगीमा देखिएका प्याटर्नहरू यहाँसम्म लिएर आऊ, जहाँ तिम्रा गहिरा गहिरा नमिठा क्षणहरू छन्, जहाँ तिमीलाई कसैलाई हेर्दा एकदमै नमिठो लाग्छ, त्यहाँ नै एकैछिन बसेर सानो बच्चालाई फकाए जस्तै, साँच्चीकै मन सानो बच्चालाई फकाए जस्तै छ, अझ छिमेकीको सानो बच्चालाई फकाए जस्तो छ। तिमीले केही गरेर कसैको बच्चालाई रुवाइदिहाल्यौ भने उसलाई फकाए जस्तो छ। किनकि मनले समाएको कथा मनले हत्तपत्त छोड्दैन। सबकन्सियसले पनि समाएको कथा सबकन्सियसले पनि हत्तपत्त छोड्दैन। सबकन्सियसलाई पनि सम्झाउन बुझाउन निकै समय लाग्छ। यसको केही विधि आमा डोलोरेस क्याननले आफ्नो जीवनकालमा यसका केही विधिको अभ्यास गर्नुभएको छ, गराउनु भएको छ। सोमनाम्बुलिस्टिक हिप्नोसिस भनेर यसको प्रयोग गराउनु भयो उहाँले। जहाँ यो सबकन्सियससम्म पुगेर कथालाई निहाल्न सक्ने क्षमताको विकास गराइन्छ। र ध्यान भनेको सेल्फ हिप्नोसिस नै हो। आफ्नै स्वेच्छाले हिप्नोसिसमा प्रवेश गरेर निहाल्दै आफ्नो सबकन्सियसमा प्रवेश गरेर आफ्नो सबकन्सियसलाई रिप्रोग्रामिङ गर्न मिल्छ। यो सबै चाबी तिमीसँग खुल्दै जान्छ। यस्ता प्रोग्राम आफ्नो चित्तमा कसरी भर्ने, कसरी राख्ने, कसरी कुनै कुराप्रति आफ्नो सोचलाई, आफ्नो चेतनालाई उजागर गराउने, कसरी आफ्नो लाइफस्टाइललाई ठ्याक्कै परिवर्तन गर्ने, यी सब कुराहरू एकदमै प्राकृतिक कुराहरू हुन्। किनकि सतहलाई हामीले जेमा घुमाइदिन्छौँ त्यही कुरा हाम्रो सबकन्सियसमा बिस्तारै प्रवेश गर्दै जान्छ। र यसका विधिहरू हामीले धेरै प्रयोग गर्यौँ आश्रम बस्ने बेलामा। यसरी कुनै बेला अस्तित्वले भ्याएछ, अस्तित्वले चाहेछ भने हामी सँगै बसेर यस्ता विधिहरू प्रयोग गर्ने व्यवस्था मिलाऊँ। जहाँ अस्तित्वगत भएर अस्तित्वलाई निहाल्न सक्ने गहिरो क्षमता प्राप्त होस् र एकै ठाउँमा सँगै बसेर गरिने सत्सङ्गले त्यसको ऊर्जा झन् बढाउँछ। त्यस्तो सत्सङ्गमा, त्यस्तो सङ्गमा
ध्यानमा प्रवेश अझ छिटो हुन्छ। त्यसैले प्याटर्न्सहरूलाई गहिरोमा हेर, धेरै शान्तमा हेर र 1 र 9 बीचको सम्पूर्ण खेलहरू यी पनि कथा नै हुन् भनेर हेर। तिमी जति यो कथामा बसे पनि, जहिलेसम्म बस्न मन लागे पनि बस्न पाउँछौ। तिमी जहिले पनि यी प्याटर्नहरूको डिमेन्सनमा बस्न मन लागे पनि बस्न पाउँछौ। तर त्यहाँबाट पनि अझै गहिरो छ तिम्रो यात्रा, त्यहाँबाट पनि अझै भित्र छ। यी पनि छुट्दै जान्छन् र यी छुटेनन् भने जान्नु, तिमी कतै धेरै दिन यसमा बस्यौ कि धेरै दिन यो इन्थुजियाजमलाई यही हो म आइपुगेँ, यही हो मैले पाएँ भनेर बस्यौ कि मनले जहाँ मैले पाएँ भनेर बस्छ, मनले जहाँ यही हो भन्छ त्यही तिमी एकदमै चनाखो भएर हेर आफ्नो मनलाई, आफ्नो दिमागलाई, आफ्नो बुद्धिलाई, आफ्नो शरीरलाई, आफ्नो हृदयलाई एकदमै चनाखो भएर हेर त्यतिखेर। किनकि त्यो मोमेन्ट एकदमै तिमी नजिक आइपुगेको छौ, तर तिमी आइपुगिसकेको छैनौ। र जहाँ तिमीले मनलाई च्याप्पै समाउँछौ त्यहाँ मात्रै तिमी केही क्षण जाग्न सक्छौ। यसको प्रयोग जेन बुद्धिज्ममा निकै गरिन्छ। जेन गुरुले कहिलेकाहीँ आएर पछाडिबाट लौरोले हिर्काइदिनुहुन्छ ध्यानमा बसेका बेला। आकाशमा अल अफ अ सडन यसरी कसैले पछाडिबाट हिर्काइदिँदा, सरप्राइज पाउँदा मन शून्यमा जान सक्ने, मन आफ्नो कन्ट्रोलमा आउन सक्ने, मनलाई निहाल्न सक्ने क्षमता प्रगाढ भएर जान्छ। यसको प्रयोग हामीले आश्रम बस्ने बेलामा पनि गऱ्यौँ। यस्ता प्रयोगहरूले प्रत्येक मानिसलाई आफ्नो हुनुको भिन्न भिन्न लेभलहरूमा लिएर जान्छ, भिन्न भिन्न तलमा, भिन्न भिन्न तहमा लिएर जान्छ। आफ्नो उपस्थिति धेरै धेरै तलले बनेका छन्, अनगिन्ती तलले बनेका छन्, धेरै कथाले बनेका छन्। जहाँ जहाँ केलायो त्यही त्यही कथाले बनेका छन् यो अस्तित्व, बाहिर पनि भित्र पनि। त्यसैले 9मा पनि उति नै धेरै कथा छ जति शून्यमा छ, र शून्यमा जति धेरै कथा छ त्यति नै 9मा पनि छ। त्यसैले दुवै एकै हुन्। त्यसैले शून्यदेखि 1 हुँदै 9सम्मको यात्रामा जति जति अङ्क जहाँ जहाँ जसरी जसरी आए पनि यी सबै एकै यही ब्रह्माण्डकै अनुभवको उपस्थिति हो। र यो पनि गहन रूपमा गहिरो कथाको उपस्थिति हो, सतहको कथा होइन, सतहभन्दा अलिकति भित्रको कथा हो। त्यसैले सतहमा रहेको मनलाई यी कथाहरू बुझ्न कठिन पर्छ, र जसले सतहबाट अलिकति भित्र प्रवेश गर्न जानेको हुन्छ उसलाई संसारमा अरू जो सतहमा छन् उसलाई देखेर कहिलेकाहीँ इनर्जी नमिलेको जस्तो, कहिलेकाहीँ रिस उठेको जस्तो, कहिलेकाहीँ डिफ्लेक्ट गरेको जस्तो हुनु स्वाभाविक हो। र यो डिफ्लेक्सन यसकारण हुन्छ, प्रकृतिमा यसको उपस्थिति यसकारण छ कि तिमीलाई तिम्रो कालको, तिमीलाई तिम्रो भयानकको, तिमीलाई तिम्रो डेभिल साइडको पनि स्वीकार्यता उत्तिकै मात्रामा हुँदै जाने क्रम सुरु हुनुपर्छ। सुरु भएन भने दुख्ने क्रम सुरु हुन्छ, भएन भने अड्किने क्रम सुरु हुन्छ। धेरै कथामा मानिसहरू अड्केको देखेको छु। भिन्न भिन्न तलको अनुभवमा आइपुगिसके पछाडि, भिन्न भिन्न अनुभवहरू भइसके पछाडि अन्तिममा यो अस्तित्वमा आफ्नो जिम्मेवारी, आफ्नो जीवनको पूर्ण जिम्मेवारी नलिएसम्म सम्भवै छैन। त्यहाँसम्म नपुगेसम्म कुण्ठै कुण्ठा, काँडै काँडा, ढुङ्गै ढुङ्गा, बाटो एकदमै उँचो निचो, चिप्लो, सबै कठिन छ। जता हेऱ्यो त्यतै कठिन छ। पूर्ण स्वीकार्यता र पूर्ण जिम्मेवारीता आइसके पछाडि, इमोसनल म्याच्योरिटी भइसके पछाडि, बुद्धत्व आइसके पछाडि, बुद्धिबाट बुद्धत्वमा आइसके पछाडि तिमीमा कसैले गाली वर्षायो, तिमीमा कसैले इनर्जी डिफ्लेक्ट गरायो भने पनि तिमीबाट घृणा आउँदैन, तिमीबाट प्रेम नै आउँछ। किनकि तिमीमा फुलेको सहस्रदल कमलले
हिलोको बास्ना दिँदैन, कमलकै बास्ना दिन्छ। तिम्रो जीवनमा आएको परिवर्तन, तिम्रो जीवनमा आएको नयाँ आयाम, नयाँ डिमेन्सनले तिम्रो वरपर प्रेम छर्न सकेन भने जान, अझै तिम्रो साधना पुगेको छैन, अझै तिमी भित्र आउन बाँकी छ। किनकि एकमात्र परिस्थिति, एकमात्र मापदण्ड कि तिमी ठिक मार्गमा छौ कि छैनौ, यो थाहा पाउने एकमात्र ठिक मापदण्ड यो हो कि तिमीलाई आनन्दको महसुस हुनुपर्छ। तिमीलाई रिसको महसुस कतै बाँकी छ, तिमीलाई कुण्ठाको महसुस, तिमीलाई केही कुरामा ईर्ष्याको, केही कुरामा एन्भीको, जेलसीको, यस्तो कुराको महसुस बाँकी छ भने अझै अलिकति कदम लिन बाँकी छ। मापदण्ड नै यही हो कि तिमी आफैले मात्र चेक गर्न सक्छौ यो मापदण्डलाई, र यो मापदण्ड यही हो कि तिमी तिम्रो परिस्थितिहरूको तटस्थ द्रष्टा बन। तिमीलाई तिम्रो जीवनमा देखिराखेको प्याटर्न, तिमीलाई तिम्रो जीवनमा देखिरहेको मागेको कुरा पुरा हुने, इच्छाको कुरा पुरा हुने, यस्तो हुँदै गएको देख्दा तिम्रो वरपर करुणा छर्न सकेको छौ कि छैनौ पनि हेर। यदि छैनौ भने यस्तो ऊर्जाले तिमीलाई कुण्ठातिर लिएर जान्छ। तिमी रेडी भएनौ, तिम्रो भाँडो रेडी भएन। अस्तित्वले यसरी मानिसलाई धेरैलाई यो प्रेम बराबर बर्साएको हुन्छ र धेरैले यो प्याटर्नहरू देखेको हुन्छ। मैले निकै मानिस भेटेको छु यसरी प्याटर्न देख्ने, र स्वयं म पनि कुनै बेला यो बगैँचामा थिएँ जहाँ यसरी देखिन्थ्यो, यसरी थाहा हुन्थ्यो, यसरी नक्सा देखिन्थ्यो। त्यसैले एकदेखि आओस् वा शून्यदेखि आओस्, वाणीदेखि आओस् या श्रवणदेखि आओस्, यो अस्तित्वमा आएको, परमात्मामा आएको, ब्रह्ममा आएको तिम्रो अनुभवलाई, तिम्रो पात्रतालाई तयार पार्दै यो अस्तित्वको वरदानलाई थाप्ने र यो सँगसँगै रेजोनेट गर्नेतिर लिएर जाऊ, तिम्रो साधनामा लैजाऊ। साधनामा नगएसम्म कता कता घोचिरहन्छ, कता कता दुखिरहन्छ। किनकि कसैले आफ्नो कथा बुझिदिँदैनन्, यसरी देखिन्छ। आफ्नो कथा कसैले बुझ्दैनन्, यसरी पर्सिभ गरिन्छ। यो पर्सिभ यसरी हुन्छ कि तिमी पहिला मनको सतहमा थियौ अरू जस्तै, अब मनबाट अलिकति सतहबाट तल आएर प्याटर्न देख्न थाल्यौ, र यो प्याटर्न देख्न थाले पछाडि तिमी यो प्याटर्नकै बगैँचामा मात्र छु भनेर सोच्यौ र सतहमा हुने मानिससँग तिम्रो रेजोनेट हुन छोड्यो। तिम्रो विचार, तिम्रो हुनुको, तिम्रो उपस्थितिको रेजोनेसन हुन छोड्यो। तिमी बाँडियौ फेरि अस्तित्वबाट। तिमी यो अनुभवमा, यो बोधमा आइपुग कि सतह पनि छ र मनको सतहभन्दा अलिकति तिमीले बोध गरिरहेको गहिराई पनि छ। दुईटैको उपस्थिति एकै नासमा छ। तिमी मनमा अरू कोही सतहमा छन्, उसले मेरा कुरा बुझ्दैनन् भनेर नहेर। तिमी पनि, तिम्रो मनमा पनि त्यो सतह कायम नै छ। तिम्रो गहिराईमा तिमीले अलिअलि देख्न थालेपछि, तिम्रा कथाहरू निहाल्न थालेपछि, त्यसका चक्र देख्न थाले पछाडि अरूका पनि गहिरा चक्रहरू देखिदेऊ र उसलाई करुणा बर्साउन थाल, प्रेम दिन थाल। त्यसपछि मात्र तिम्रो सहज र सहज स्वीकार्यता आउँदै जान्छ। सहज र सहज स्वीकार्यताको गहिरो अर्थ नै यही हो कि तिमीलाई आएको यो रिसलाई पनि तिमी हेरिदेऊ, त्यसलाई पनि स्वीकारिदेऊ। तिमी सतह छ, यसलाई स्वीकार। तिमीलाई रिस आउनु भनेको तिमी सतहमै छौ। अहिले स्विमिङ पुलको तलको ग्राउन्ड देखियो, तिमी ग्राउन्डमा पुगिसकेको छैनौ। अहिले 12 फिटको तलको ग्राउन्ड देखियो, फ्लोर देखियो, तिमी डाइभ गर्दैछौ, जाँदैछौ। र ध्यानलाई यस्तो अवस्था मानिन्छ जहाँ तिमी ग्राउन्ड पनि हौ, त्योभन्दा माथिको पानी पनि हौ, मध्यको पानी पनि हौ, सतहको पानी पनि हौ। तिमी सतहमा पौडिने पनि हौ, तिमी मध्यमा पौडिने पनि हौ, तिमी त्यो ग्राउन्डमा, त्यो सर्फेसमा, त्यो गहिराईमा पौडिने पनि हौ। तिमी त्यो पोखरीको सबै चिज हौ। त्यसैले तिमीले अरूको कथा देखेनौ भनेर, अरूले तिम्रो कथा देखेन भनेर रिसाएर कामै छैन। किन काम छैन भने ऊमा पनि सतह छ, ऊमा पनि सतहको सँगसँगै गहिराई छ। तिमीमा पनि सतह छ, तिमीमा पनि सतह सँगसँगैको गहिराई छ।
ऊमा पनि आँधीबेरी चल्छन्, तिमीमा पनि आँधीबेरी चल्छ र तिमीहरू दुवैजनाको आँधीबेरी एक आपसमा मिल्दैन अनि झगडा हुन्छ, चर्काचर्की हुन्छ, बाजाबाज हुन्छ। तर अस्तित्वमा तिमीहरूलाई बाज्ने पनि छुट दिएको छ। बाज्छौ भने बाजा, अनुभव नमिठो बनाउँछौ भने बनाऊ, अनुभव मिठो बनाउँछौ भने बनाऊ, जस्तो बनाउन मन लाग्छ त्यस्तै बनाऊ, पूर्ण छुट तिमीलाई दिएको छ। अहिले कन्फ्लिक्ट यति कारणले मात्र भयो कि तिमीले तिम्रो गहिराईलाई देख्यौ, तिमीले तिम्रो प्याटर्न आउन थालेको देख्यौ, तिमीले उसको प्याटर्नलाई निहालेनौ। त्यही भएर अङ्कले धेरै कुरा जनाउँदै जान्छ, धेरै कुरा जनाउँदै जान्छ। ज्योतिषशास्त्र यत्तिकै अङ्कमा अड्केको होइन, अङ्कहरूकै शास्त्रलाई ज्योतिषशास्त्र भनिएको हो वास्तवमा। र ज्योतिषशास्त्रमा नक्षत्रको अध्ययन पनि पर्यो, स्टार्सहरूको अध्ययन पनि पर्यो, ग्रहको अध्ययन पनि पर्यो, सूर्यको चन्द्रमाको अध्ययन पनि पर्यो। र त्यो सँगसँगै योगमा सूर्य, चन्द्र, ताराहरू, ग्रहहरू सम्पूर्णको भिन्न भिन्नै छुट्टा छुट्टै प्रभाव हामीमा परेको हुन्छ भनेर देख्न सकिन्छ। यस्तै अस्तित्वले तिमीलाई वर्षाएको केही करुणा हो। कुनै बेला कुनै एउटा अवस्थामा पुगेर, एउटा अन्डरस्ट्यान्डिङ, एउटा नयाँ बगैँचामा आइपुगिसके पछाडि, एउटा नयाँ लेभल अफ लाइफमा आइपुगिसके पछाडि नयाँ इन्थुजियाजम हुन्छ, नयाँ रमाइलो लाग्छ। त्यो फ्रेसनेसले एक किसिमको पागलपनलाई निम्त्याउँछ। त्यो पागलपन हेल्दी पागलपन पनि, स्वस्थ पागलपन, हेल्दी म्याडनेस पनि हुनसक्छ। यो पागलपन जहाँबाट अस्तित्व भाषाभन्दा, अनुभवभन्दा, भन्न सकिने पनि भन्दा, भन्न नसकिने पनि भन्दा भित्रबाट देखिन्छ। यहाँसम्मको यात्रा आउनको लागि मानिसहरूको ग्रोथ हुँदै जाने क्रममा भिन्न भिन्न लेभलहरू हुन्छन्। सानामा तिमीलाई आमाबा नजिक लाग्छ, आमाबा प्यारो लाग्छ, त्यसपछि आमाबा सँगसँगै कोही साथीभाइ, इष्टमित्र प्यारो लाग्छ र बिस्तारै बिस्तारै अपोजिट सेक्स अथवा विपरीत लिङ्गसँग पनि अट्र्याक्सन सुरु हुन थाल्छ। यो सबै सुरु हुँदै हुँदै गए सँगसँगै तिम्रो चेतनाको विकास, तिम्रो सोच्न सक्ने, तिम्रो अनुभव गर्न सक्ने, हेर्न सक्ने, निहाल्न सक्ने, यो सबै कुरा निर्धारण हुँदै जान्छ। यो सबै अनुभवहरूको झोलले, यो सबै अनुभवहरूको पोकोले तिमीलाई सेप गर्दै लैजान्छ। तिम्रो साइकीको, तिम्रो बडीको, तिम्रो माइन्डको, यो सबैको आकृति सेप गर्दै लैजान्छ, प्याटर्न सेप गर्दै लैजान्छ। र अधिकांश मानिसहरू अपोजिट सेक्ससम्म आइपुगेर रोकिन्छन्, किनकि अपोजिट सेक्सको अट्र्याक्सनसम्म आइपुगेर रोकिनुको अर्थात् प्रकृतिलाई जीवन सञ्चालन गर्नको लागि सहज भयो, जीवन निरन्तरता दिनको लागि सहज भयो र जीवनको निरन्तरता चलिरहेको छ यसरी। र यही मध्ये कोही कोहीले अस्तित्वको वरदान मान्छु म यसलाई, कोही कोहीले जीवनको अनुभव हुँदै हुँदै जाँदा 60-70 पुगिसके पछाडि जीवनको स्वीकार्यता, जीवनको फ्लावरिङ पाएको देखेको छु, भेटेका छु। यस्ता केही मानिसहरू, यस्ता केही दिव्य पुरुषहरू, केही दिव्य आमाहरू, दिव्य बुवाहरू भेटेको छु। उहाँहरूलाई आफ्नै अनुभवले त्यहाँ लग्यो, उहाँहरूलाई अस्तित्वको वरदान थियो। र कोही कोही त्यहाँसम्म पनि नपुगेर अझै छिटो नै, अझै चेतनाको हिसाबले, इन्टेलिजेन्सको हिसाबले अझै कम उमेरमै पुरा जीवनसम्म पनि बसेको देखेको छु। जीवनमा शरीरको अनुभव फरक फरक हुँदै जान्छ। शरीरको अनुभव सबैले गर्दै जान्छन्। शरीर 50 वर्ष पुगेको अनुभव सबैले गर्छ। शरीर 30 वर्ष हुँदा एक किसिमको अनुभव फरक आएको, शरीरको बनोटमा, हुनुमा, यसको फङ्सनालिटीमा आएको परिवर्तनलाई पनि देखिन्छ। कोही कोहीले माइन्डमा आएको परिवर्तनलाई पनि देख्छ, निहाल्न सक्छ, साइकीमा आएको परिवर्तनलाई पनि देख्न सक्छ, निहाल्न सक्छ। सबैले यो गर्न सक्दैनन्। र जसले जसले दोस्रो पाइला चाल्छन् उसले कुनै न कुनै क्षणमा आएर यो अवस्थामा आइपुग्छन्, यी कथाहरू देख्दै जान थाल्छन्। तिमीले आज तिम्रो स्याडो वर्क सुरु गरेका छौ भने, तिमीले आज तिम्रो कथा सुरु गरेका छौ भने कुनै न कुनै बेला गएर तिमी यो रियलाइजेसनमा आइपुग्छौ। यसको अरू कुनै उपाय नै छैन। तिमीले जे पाइला यो अस्तित्वमा चाल्छौ त्यसको फल कुनै न कुनै बेला तिमीले भोग्नै पर्छ। तिमीले हजारौँवटा इच्छा राख्छौ, हजारौँवटा पाइला चाल्छौ र त्यसकारण तिम्रो कर्मको लले, कर्मको नियमले तिमीले राखेको हजारौँवटा कथा
को सबैको भोग तिमीले गर्न नपाउने यो जुनीमा भएका कारण तिमीलाई अर्को जुनी दिइन्छ, अर्को जुनी दिइन्छ र तिम्रो इच्छा अनुरूप जति जति जुनी धारण गरे पनि हुन्छ। र तिमीलाई जुनी धारण गर्न मन छैन भने अहिले र यहाँ नै तिम्रा सब कथाहरू छोडेर प्रेजेन्टमा हियर एन्ड नाउमा आइपुग्यौ भने तिमी मुक्त भयौ। यो मुक्तिसम्म आउनको लागि भिन्न भिन्न द्वार, भिन्न भिन्न बगैँचा हुँदै आउनुपर्छ। प्रथम बगैँचा जन्म, आमा बाको स्नेह, दोस्रो साथीभाइ र बिस्तारै बिस्तारै समाजको बुझाइ, यस्तो हुँदै हुँदै अपोजिट सेक्सको अट्र्याक्सनसम्म आइपुग्दा, सेक्सुअल इनर्जिजहरूको डेभलपमेन्ट भएर आइपुग्दा एउटा नयाँ आयाममा प्रवेश हुन्छ। यसको पनि अनुभव भिन्नै हुन्छ। यस अनुभवमा यो काम ऊर्जालाई, यो सेक्सुअल इनर्जीलाई नबुझ्दा भिन्न भिन्न किसिमले मनले, शरीरले तनाव भोग्छ, दुःख पाउँछ र शरीरले सुख पाए जस्तो भोगे पनि गिल्टको कारणले मनले दुःख पाउँछ, चित्तले दुःख पाउँछ र अधिकांश मानिसहरू यही तलमै जीवन गुजार्नको लागि प्रकृतिले तयार बनाएर छोडिदिन्छ। त्यस पश्चात कोही कोहीमा आएको प्रश्नले, कोही कोहीमा आएको खोजीले, कोही कोहीमा आएको वैराग्यताले अन्तर्मनको यात्रा गराउँदै लैजान्छ अनि एउटा कुनै स्टेजमा आएर प्याटर्न्सहरू देख्न थालिन्छ। मानिसहरूले प्याटर्न्सहरू देख्नको लागि भिन्न भिन्न कुराहरूको प्रयोग गरे। ध्यानको मात्र नभएर स्टिमुलेन्टहरूको पनि प्रयोग गरे, जस्तै साइकिडेलिक्स, जस्तै भाङ, धतुरो, यस्ता यस्ता कुराहरू प्रयोग गरेर सोमरसदेखिको यात्रा छ हामीसँग कथामा। त्यहाँदेखि अहिले मोडर्न टर्मिनोलोजी, मोडर्न सभ्यतामा भिन्न भिन्न यस्तै तत्त्वहरूको प्रयोग गरेर प्याटर्न्सहरूलाई निहाल्ने प्रयास गरे र जसले जसले यस्ता सब्सटेन्सहरू प्रयोग गरेर यसलाई निहाल्ने प्रयास गरे, यो प्रयोगमा हुनेजेल यसलाई राम्रो देखे, अस्तित्वगत देखे र पोजिटिभ चेन्ज लाइफमा आए पनि नआए पनि अस्तित्वसँग एकको अनुभव प्राकृतिक रूपमा निकै कमलाई भयो। र यसले के दर्शाउँछ भने त्यो जसलाई भयो त्यो सायद त्यही मानिसलाई भएको हुनुपर्छ जसले जसले अन्तर्मनको यात्रालाई कायमै राखे, निरन्तर निहाल्ने प्रयासलाई कायमै राखे र यस्तै यस्तै मानिसहरू, यस्तै यस्तै साधुहरू पनि भए जसलाई यी सब्सटेन्सहरूले, यी तत्त्वहरूले केही छोएनन्। एउटा कथा छ निमकारुली बाबा भन्ने साधुको। उहाँलाई रामदास नामक एकजना वेस्टर्न साइकोलोजी फिलोसोफर, यस्तै साइन्टिस्ट, वैज्ञानिक मान्छेले एलएसडी नामक केमिकल लगेर दिन्छन् र उनले त्यो सबै खाइदिन्छन् र त्यही पनि उनी तटस्थ भएर हेरेर बस्छन्। यही गर्न सकेको भएको भरमा रामदास हुन गयो, किनकि ऊ अब निमकारुलीका बाबाको जीवन्त सन्यासी बन्यो। त्यो मोमेन्ट पश्चात उसलाई त्यो मिरेकल भएको थियो, किनकि संसारमा कसैले पनि रेजिस्ट गर्न नसकेको त्यस्तो स्ट्रङ ड्रगलाई उहाँलाई केही पनि नभएको देख्दा उक्त मानिसलाई, उक्त वैज्ञानिकलाई आश्चर्यजनक लाग्नु स्वाभाविक थियो। जीवनमा प्राकृतिक रूपमा नै प्याटर्न देख्न सक्ने क्षमतामा आइसके पछाडि सब्सटेन्सले निहालेको प्याटर्न्सलाई पनि उसले देख्न सक्छ र यसलाई पनि मनकै कथा हो, मनकै पर्दा हो, मनकै कथामा पर्दामा चलेको हावा हो, हुरी हो भनेर देख्छ, थाहा पाउँछ। र त्यसै कारण अधिकांश यस्ता ड्रग्सहरू पार्टी ड्रग्स पनि भने कि मानिसलाई केही कथा भुल्नु छ, मानिसलाई केही कथाभन्दा पर रहनु छ, केही दुःख छ मानिसलाई जो सकिए हुन्थ्यो, गए हुन्थ्यो जस्तो लाग्छ र त्यसै त मानिसले इन्टक्सिकेन्टको युज गर्छ। मानिसको मनको सतहमा धेरै दुःख छ, धेरै कथा छ र यसलाई भुलाउनको लागि धेरै इन्टक्सिकेन्ट युज गर्छ मान्छेले। चुरोटदेखि लिएर होस्, रक्सीदेखि लिएर होस्, गाँजा, भाङ, धतुरो, यस्तै यस्तै मोडर्न ड्रग्सहरूसम्म सबै कुरालाई लिएर मान्छेले मन आफ्नो कथाभन्दा अलि पर रहन चाहन्छ र मनले जति कथा हेर्न खोजे त्यति कथा देखाउँछ र जति भित्र प्रवेश गर्न खोजे त्यति प्रवेश गर्न दिन्छ। र अराइभलको अर्थ यो होइन कि तिमी जति प्रवेश गर्न सक्छौ त्यति प्रवेश गर्दै जाऊ। अराइभलको अर्थ यो हो कि तिमी प्रवेश गर्न सकिन्छ भनेर देख्यौ र प्रवेश गर्न पर्छ, पर्दैन, जान्छ, जाँदैन, तिमी अस्तित्वलाई छोडिदिन्छौ। तिमी अस्तित्वगत भएर जहाँ जहाँ जसरी जसरी फुल्दै जान्छ त्यसरी फुल्दै जान दिन्छौ। यो भयो विटनेसिङको मार्ग, निहाल्दै जाने मार्ग, रेस्टफुल मार्ग। र रेस्टफुल मार्ग सबैभन्दा छिटो मार्ग पनि हो।
रेस्टफुल मार्ग पेसेन्सले भरिन्छ, धैर्यताले भरिन्छ। आनन्दले धैर्य हुँदै हुँदै थकाइ मार्दै मार्दै गइन्छ र जति थकाइ मारिन्छ त्यति फ्रेस हुँदै गइन्छ। र थकाइ मार्नुको अर्थ हुन्छ यो सब कथालाई झारिदिने, ध्यानमा देखेका कुरालाई पनि झारिदिने, सपनामा देखेका कुरालाई पनि झारिदिने, एकैछिन झारिदिने। किनकि सबै कुरा प्याटर्न्सभित्रै छन्, सबै कुरा 1 भित्रै छन्, सबै कुरा 0 देखि 9 भित्रै छन्। यो सबै एक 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 को हुने क्रमको जारी हो। यो झाँक्रीहरूको ढ्याङ्ग्रोको आवाज जस्तै हो। एक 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 एक, अहिले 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 अहिले। यहाँसम्म आइपुग्दाखेरि हो धेरै धेरै बगैँचाबाट पास हुँदै आउनुपर्छ। यात्रालाई माया गरेर आऊ। कथालाई, आफ्नो कथालाई मात्र नदेख, आफ्नो वरिपरिको कथालाई पनि देख। सबैलाई कथा भन्न जरुरी छैन। कथा देखे भने तिमीमा भएको कथालाई तिमीले प्रेममा परिवर्तन गर्न सक्छौ। कसैलाई केही खुसी दिएर, कसैलाई केही तिम्रो समय दिएर। ख्याल गर, कसैलाई समय दिनु जस्तो अमूल्य कुरा केही छैन। तिमी तिम्रो हुनुभन्दा पर तिमी समाज हुन गइरहेको हुन्छौ। तिमी भन्दा बाहेक अरू जो आउँछ समाज सुरु हुन्छ। तिमी भन्दा बाहेक अरू कोही। त्यसैले अरू कोहीसँग हुँदा पूर्ण भइदेऊ, पूर्ण बसिदेऊ, अस्तित्वसँगै बसिदेऊ, भइदेऊ र प्रेमले भइदेऊ। तिम्रो आनन्द पूरा रूपले देऊ। यही हो करुणाले गर्न सक्ने। हृदयको जागृति भएन र सिधै तेस्रो आँखाको जागृति भयो भने तालमेल मिल्दैन। र कति मान्छे यही अवस्थामा हराउँछन् र यही अवस्थामा पागल भए जस्तै हराएर बस्छन्, आफूभित्रै हराएर बस्छन्। हराउने आफूभित्र पनि होइन, हराउने बाहिर पनि होइन। आफू भित्र पनि जान सक्ने हुने हो, आफू बाहिर पनि जान हुन सक्ने हो। हरेक क्षण, हरेक पल। यही नै हो परम स्वतन्त्रता। यही नै हो निर्वाणको अर्थ। तिम्रा प्रश्नहरूलाई अझै निहाल, 2-3 दिन अझै निहाल। प्रष्ट भएर हेर, गहिरोमा जतनले हेर। तिमीमा आउने कुण्ठाहरूलाई, रिसलाई पनि गहिरोमा हेर। यो फुल्दै गरेको फुललाई हेर। यसको दोष, यसमा उम्रेको यो सँगसँगै आएको काँडालाई अरूमा दोष नदेऊ। तिमीमा रिस उठ्नु भनेको तिमीभित्र भएको रिसको उजागर भएको, तिम्रो छायाको उजागर भएको, तिम्रो छायालाई मायाले स्वीकार। त्यसपछि तिम्रो छायालाई उजागर हुन सहयोग गर्नेलाई तिमीले धन्यवाद बाहेक केही दिन सक्दैनौ। तिमीमा रिस छ, त्यसको बोध गराइदिएकोमा रिस उठाउनेलाई तिमीभित्र प्रेमको सुरु हुन थाल्छ। तिमीलाई देखाइदियो कि तिमीभित्र के छ। यसलाई मात्र तिम्रो शक्तिले प्रेममा बदल्न सक्छ, अरू कसैले सक्दैन। न मैले सक्छु, न तिम्रा परिवारमा अरू कसैले सक्छन्, न गुरुले सक्छन्, न भगवानले नै सक्छन्, न नै यो अस्तित्वले सक्छ। अस्तित्वले तिमीलाई जे गर्न पनि बराबर छुट दिएको छ। त्यही भएर यो सत्सङ्गमा मैले सहज र सहज स्वीकारलाई जिम्मेवारीसँग जोड्दछु। आफ्नो जीवनको पूर्ण हक लिएर स्वीकार र जिम्मेवार। तिम्रो होसको दृष्टि, तिम्रो हेर्ने दृष्टिलाई कायमै राख। मिठो फ्लावरिङ हुँदैछ। यो फ्लावरिङलाई राम्ररी केलाऊ, राम्ररी सुरक्षा गर, राम्ररी मलजल देऊ। अर्थात् साधना गर, हेर्ने साधना गर, विटनेस हुने साधना गर। माया, आखिरमा मृत्यु नै त कुरेका हौँ हामी सबैले। मृत्यु अपरिहार्य नै छ। त्यसैलाई त, त्यसैको प्रतीक्षामा हाम्रा मन बोर मान्ने भएर त हामीले यो सब उजागर गरेका छौँ। तिमीलाई जहाँ जहाँ दुख्छ त्यहाँ त्यहाँ तिम्रो अन्तर्मनले चाबी खोल्न खोजिरहेको हुन्छ। जहाँ जहाँ कसैसँग रिस उठ्छ त्यहीँ त्यहीँ तिम्रो रिसप्रति जागरुक भएर उति नै खेर फोर्सका साथ, जोडका साथ त्यसलाई प्रेममा बदलेर हेर। केही एक्ट अफ लभ, केही जेस्चर अफ लभ गरेर हेर, केही प्रेमको काम गरेर हेर, केही कार्य गरेर हेर। र तिमीमा आएको यो परिवर्तनले तिमी जोसँग रिसाइरहेको छौ, जो तिमीसँग रिसाइरहेको छ, उसमा पनि आउने परिवर्तनलाई हेर। यो मिरेकल हुन जान्छ। बाँकी केही प्रश्नहरू छन् भने सन्देशमा पठाउनु, हामी भोलिका सत्सङ्गमा त्यसलाई हेर्नेछौँ।
र अर्को एउटा प्रश्न हामीलाई आज आएको, सपनामा भनेको के हो, सपनामा देखेको कुराहरू कतिको साँचो र झुटो हुन्छन्, यसका बारेमा पनि हामी भोलिका सत्सङ्गमा कुरा गर्नेछौँ। आजको सत्सङ्गमा केही यसको बारेमा भनियो, केही बोलियो, केही चिन्तन गरियो। आजलाई यति नै।